नेपाली बेस्ट लेसन पाउनको लागि तपाईँहरूले युट्युबमा गएर सर्च गर्न सक्नुहुन्छ अनि सब्सक्राइब बटन थिचेर मलाई सपोर्ट गर्नुहोला। नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि बेल आइकन बटन थिच्नुहोला। हेलो गाइज, वेलकम ब्याक टु नेपाली बेस गिटार लेसन। आज हामी द एलिमेन्ट्सको बिर्सने हो कि भन्ने बेस गिटार लेसन म तपाईँलाई आज सिकाउन गइरहेको छु। तपाईँलाई यसको बेस कभर गरेको अनि सँगसँगै बजाएको तपाईँहरूलाई चाहिन्छ भने म भिडियोको डिस्क्रिप्सनको लिङ्कमा राखिदिन्छु, तपाईँले त्यहाँ गएर क्लिक गर्न सक्नुहुन्छ। अनि लाइक एन्ड सब्सक्राइब अनि सेयर गर्नलाई चाहिँ नभुल्नुहोला। अब हामी यसको बेस गिटार स्ट्यान्डर्ड ट्युनिङ हेरौँ है त। ईएडिजी। अब यसमा लाग्ने मेन नोट अथवा हामी कर्डहरू हेरौँ। पहिलो सुरुमा जी साप, फोर्थ स्ट्रिङको फोर्थ फ्रेट, सी साप थर्ड स्ट्रिङको फोर्थ फ्रेट, डी साप थर्ड स्ट्रिङको सिक्स फ्रेट। जी साप, सी साप, डी साप, मेन यति नोटहरू लाग्छ। फर्स्टमा चाहिँ यो सङको हामी पहिलो सुरमा गर्नुपर्दाखेरि चाहिँ यो अगाडिको पार्ट मुस्कान तिम्रो मुस्कान यादव हो, घाम ढल ढल्के झै मन अध्यारो भयो, अनि तस्बिर तिम्रो तस्बिर बाँकी भयो, सपनामा तर्से झै मन आत्तियो भन्ने पार्टसम्म चाहिँ हामीले बेस बजाउँदैन। अनि त्यसपछि चाहिँ ओतलिए बर्सियो झरी झैँ भन्ने यो पार्टमा चाहिँ हामी यसमा चाहिँ डाइरेक्ट बेस आउँछ है त। यसमा चाहिँ मैले इम्प्रोभाइज प्लस त्यो सँगै सङमा लाइभमै गरेको अनुसार मैले अलिकति त्यो सँगसँगै गर्ने मैले ट्राई गरेको छु। होप यु गाइस तपाईँले मन पराइदिनुहुन्छ भनेर हामी इम्प्रोभाइज प्लस त्यो सँगसँगै भएको सँगसँगै गीतहरू गरौँ है त। अब हामी ओतलिए बर्सिए बर्सियो झरी भन्ने पार्टदेखि चाहिँ गरौँ है त। गीत पहिला तपाईँले राम्रोसँग सुन्नुभयो भने तपाईँलाई मैले भनेको कुराहरू मजाले तपाईँले बुझ्न सक्नुहुन्छ। पहिलो सुरुमा चाहिँ न न न न न हामीले बजाउने प्याटर्न भने चाहिँ फर्स्टको प्याटर्नमा चाहिँ भनेको रोकेर गर्ने है त, यो चाहिँ सिसाप। थर्ड स्ट्रिङको हामी फोर्थमा गर्छौँ, रोक्छौँ अनि अनि यसमा अलिकति स्लो गर्दाखेरि चाहिँ यस्तो हुन्छ, दुईचोटि गर्छौँ है त, यसरी रोक्छौँ अनि दुईचोटि बजाउ भने लास्टमा भनेको मतलब अनि लास्टमा यो जिसाबमा आउँदा चाहिँ अनि यति गर्छ है त, भनेको मतलब सर गर्नु पर्दा चाहिँ न न फेरि अनि फेरि डी टू त्यही गर्ने हो। यहाँ आउँदाखेरि चाहिँ हामी अलिकति यसलाई मेलोडी गर्नको लागि फोर्थ स्ट्रिङको फोर्थ सिक्स अनि फेरि यहाँ आउँछौँ। याद गर्नुपर्ने तपाईँले चाहिँ यति मात्रै यसरी याद गर्नुहोस्। यो गीतको पार्ट ओतलिए बर्सिए झरी भन्ने सबै म सर गरिदिन्छु, मैले अगाडि नै तपाईँलाई भने त्यही अनुसार गर्नुहोस्। न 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 के भनेपछि सस्टेन हिसाबमा आउँछ। अनि त्यसपछि अब अर्को इन्ट्रो जस्तै भनौँ न, ब्रिजको पार्टमा लिडको पार्ट आउँछ है, त्यसमा अलिकति मेलोडी त्यसमा खेलेछ नि। हो यो पार्टमा गर्दाखेरि चाहिँ अब के हुन्छ हामी हेरौँ। लिडको पार्टमा गर्दाखेरि चाहिँ अलिकति सानो आउँछ नि, यो पार्टमा गर्दाखेरि चाहिँ हामीले
आउँछ है त। यसमा गर्दा चाहिँ हामीले पहिलो सुरुमा चाहिँ जी शार्प फोर्थ स्ट्रिङको फोर्थमा दुईचोटि तिनचोटि भनौँ न है त्यो सुद्धा गर्दाखेरि अनि यो गर्दाखेरि चाहिँ हामी फोर्थ स्ट्रिङको फोर्थ सिक्स अनि थर्ड स्ट्रिङको थर्ड भयो यहाँ चाहिँ सस्टेन आउने है त। यो चाहिँ थर्ड स्ट्रिङको फोर्थमा सस्टेन आएर यो रोलिङ टाइपको मेलोडी है। यो चाहिँ सेकेन्ड स्ट्रिङको हामी सिक्स एट फेरि सिक्स गर्छौँ अनि लास्टमा थर्ड स्ट्रिङको एट यस्तो है त यो। अनि लास्टमा थर्ड स्ट्रिङको फोर्थमा हुने भनेको भयो यति आउँछ नि फेरि रिपिट दुईचोटि गर्ने भनेको मतलब लास्टमा चाहिँ ब्याक टु जी सापमा आउने है त। यसलाई चाहिँ दुईचोटि रिपिट गर्नुहोस्। अब हामी भर्स वानको गरौँ है त। चञ्चल यो चञ्चल मन तिमीलाई नै खोज्छ भेट्दैन जब अनि याद खोतल्छ भन्ने पार्टसम्म पार्टको पार्टमा चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि यस्तो हुन्छ है त रिपिट यस्तै नै हुन्छ है सबै। पहिला सिकौँ है त फोर्थ स्ट्रिङको हामी फोर्थमा गर्छौँ अनि यो थर्ड स्ट्रिङको सिक्स है त। हामीले अगाडि गरेको जस्तै सेम हो गर्ने तरिका त्यही पनि यसलाई अलिकति यसमा त्यो ड्रमको बिट सँगसँगै हामीले गर्दाखेरि चाहिँ अलिकति याद गर्नुपर्ने कुरा चाहिँ त्यसमा छ है त। अब यसमा गर्दाखेरि चाहिँ हामी पहिलो सुरमा फोर्थ स्ट्रिङको अलिकति गोस्ट गरेर गर्छौँ है त अनि थर्ड स्ट्रिङको सिक्स भयो यो भइबस्छ है त। अनि फेरि हामीले अगाडि गर्छ जस्तै फोर्थ स्ट्रिङको फोर्थ सिक्स अनि थर्ड स्ट्रिङको फोर्थ गर्छौँ है त। थर्ड स्ट्रिङकै अनि अलिकति गोस्ट गरे जस्तै गर्छौँ रोक्छौँ भनेको मतलब अनि फेरि बजाउँछौँ थर्ड स्ट्रिङको फोर्थै अनि सेकेन्ड स्ट्रिङको सिक्स अनि फेरि थर्ड स्ट्रिङकै फोर्थ भनेको मतलब गर्दा चाहिँ थर्ड स्ट्रिङकै फोर्थ रोकेर फेरि सेकेन्ड स्ट्रिङकै सिक्स गरेर अनि थर्ड स्ट्रिङकै फोर्थ गरेर अनि लास्टमा चाहिँ थर्ड स्ट्रिङकै सिक्समा आएर यस्तो आउँछ है त फोर्थ स्ट्रिङको फोर्थमा। सर गर्नुपर्दा चाहिँ यस्तो हुन्छ यसरी आउँछ। यसलाई चाहिँ तपाईँले सेम त्यसरी नै गर्न सक्नुहुन्छ है त यो मैले गरेको हुनु। अब हामी त्यस्तै गरेर अर्को भर्सको पार्टमा चाहिँ छुट्टेको डोरीलाई के कसरी बाँध्ने साट्ने हो कि यो माया नि त्याग्ने भन्ने यो पार्टमा गर्दाखेरि चाहिँ हामीले छुट्टेको डोरीलाई के अब यसमा चाहिँ हामीले गर्दा पहिलो सुरमा यो गऱ्यौँ अगाडि गरे जस्तै
अनि रोलिङ गर्दा चाहिँ यो गर्दा चाहिँ हामी सेकेन्ड स्ट्रिङको सिक्स एट फेरि सिक्स सेकेन्ड स्ट्रिङकै अनि थर्ड स्ट्रिङको एट सिक्स फोर्थ स्ट्रिङको फेरि एट सिक्स है त अनि फेरि डी टू फेरि त्यसरी नै रिपिट हुन्छ अनि समय चाहियो ल्याऊ घडी नै रोकिदिए अनि आजले हिजो झै बिर्से नै हो कि भन्ने पार्टसम्म चाहिँ त्यही गर्ने हामीले अगाडि यही छुटेको डोरीलाई भन्ने पार्टमा चाहिँ म तपाईँलाई सरह गरिदिन्छु है त यसमा चाहिँ लास्टमा अलिकति यो आउनु बिर्सेछ है मैले भन्नु यो आएर अनि यो चाहिँ रिपिटै चारचोटि नै गर्छौँ हामी त्यो भर्समा छुटेको दोरीलाई के कसरी बाँध्ने अनि साट्ने हो कि यो माया नै त्याग्ने भन्ने अर्को समय चाहिए ल्याऊ घडी नै रोकिदिए आजलाई हिजो बिर्से चाहिँ बिर्सने हो कि भन्ने पार्टसम्मै गर्दाखेरि चाहिँ हामीले टिटु त्यही नै रिपिट गर्छौँ यही पार्ट मात्रै यस्तै चारचोटि गर्छ है यो पार्ट तपाईँले याद गर्नुहोस् म यसलाई फेरि रिपिट गर्न चाहदिनँ अब हामी अर्को पार्टमा जाउँ है त एउटा यही मैले अहिले भर्खर भनेको पार्टमा चाहिँ अलिकति आजले हिजो बिर्से झै बिर्सने हो कि पछिको अलिकति यसमा रोलिङ आएपछि लिड आउँछ है त त्यसमा चाहिँ गर्दाखेरि चाहिँ यति मात्र चाहिँ गर्दाखेरि चाहिँ तपाईँले डाइरेक्ट यहाँ हेर्न सक्नुहुन्छ नजिक यसमा चाहिँ स्लोमा गरेर देखाउँछु म है यसमा हुन्छ स्लोमा हेर्नु होला एकचोटि यति गरिसकेपछि अब लिडको पार्टमा आउँछ है त लिडको पार्टमा चाहिँ हामीले के गर्न सक्छौँ म तपाईँलाई सर र बताउँछु लिडको पार्टमा नि हामीले सिम्पल तरिकाबाट गर्न सकिन्छ हामीले जुन भर्सहरूमा जसरी गरेको छ नि हामीले त्यसरी गर्न सक्छौँ यसमा चाहिँ लिडको पार्टमा एकचोटि म सर र देखाइन्छु अनि त्यसपछि डी टू त्यसरी नै गर्नेछ है त यो पार्टहरूमा चाहिँ यसलाई नि तपाईँले रिपिट गर्दै लानु सक्नुहुन्छ एकचोटि म स्लोमा गरिदिन्छु है त यसरी गर्नुहोस् त्यस्तै गरेर फेरि रिपिट पार्ट हुने चाहिँ छुटेको दोरीलाई के कसरी बाँध्ने भन्ने पार्ट छ नि यो रिपिट त्यही पार्ट हुन्छ म त्यसलाई दोहोऱ्याउन चाहदिनँ अनि लास्टको सकिने पार्टमा चाहिँ आजले हिजो बिर्से चाहिँ बिर्सने हो कि भन्ने पार्टमा चाहिँ अलिकति लास्टको पार्टमा मात्रै म देखाउन चाहन्छु है त्यो लास्टको पार्टमा चाहिँ फेरि रिपिट हुने पार्ट चाहिँ आजले हिजो बिर्से चाहिँ बिर्सने हो कि भन्ने पार्टमा चाहिँ लास्टमा चाहिँ यो रोलिङ गरिसकेपछि गर्छ नि अनि आजले हिजो बिर्से यसमा चाहिँ मैले के गरेछ भन्दाखेरि थर्ड स्ट्रिङको फोर्थमा आजले हि अनि फोर्थ सरी थर्ड स्ट्रिङको सिक्स अनि फेरि थर्ड अनि फेरि सेकेन्ड स्ट्रिङको सिक्स अनि लास्टमा फोर्थ स्ट्रिङको फोर्थ भनेको मतलब यति गरेको छ है त
तपाईँले मजासँग मैले यो जसरी गरेको छु तपाईँले त्यहाँ कभरमा पनि त्यसरी नै डिटु गरेको तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ। आजलाई यति नै गरौँ गाइस, भिडियो सुरुदेखि अन्तसम्म हेरिदिनु भएको लागि थ्याङ्क यू, अनि लाइक एन्ड सब्सक्राइब सेयर गर्नलाई चाहिँ नभुल्नुहोला नेपाली बेसिक डालेसनलाई। थ्याङ्क यू।